फिलिङ भएपछि त फु उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो भइज अहिले यसो हेर्छु त माइती लाटबाट छेउमा हामी यहाँ छौँ है 74 चितवनमा हामीले जिताएको ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनु भनेर आग्रह अनुरोध गरेर जिताएको हामीले जिताएको 70 मा बत्ती निभाएर बाँका साँटेर जित्या उहाँले के आरोप गर्यो त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नु उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि फ्लोटिङ कहिले रोल्पाबाट लड्नुभयो त्यसपछि सिराहा जानुभयो त्यसपछि किर्तिपुर कता जानुभयो त्यसपछि कता अब जाने ठाउँ कतै पनि छैन उहाँ जङ्गलमा बस्नुभएको होइन जङ्गलमा त अरूलाई बसाउनु भयो कार्यकर्ता बसाउनु भयो लडाकुहरू बसाउनु भयो जङ्गलमा आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर आज देश एउटा दो बाटोमा छ हामीलाई अलिकति मनमा कसो लाग्न सक्छ पार्टी फुट्यो भन्ने चिन्ता हुन सक्छ तर तपाईँ भन्नुहोस् आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो आजको दिन सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो आजको दिन प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नु भएर एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो सूर्य चिन्ह राख्ने हामी सूर्य चिन्ह बनाउने हामी सूर्य चिन्ह दर्ता गर्ने हामी जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी सूर्य चिन्हबाट चुनाव लड्ने हामी चुनाव लडेर जित्ने हामी एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो मै पाउँ कहिलेबाट तपाईँको हो सूर्य चिन्ह कहिलेबाट तपाईँको हो पार्टी छोडेपछि सूर्य चिन्ह अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने समाजवादी उन्मुख भन्न रुचाउने समाजवादी हुँ भन्न रुचाउने श्रमिकको नाम लिएर नथाक्ने मजदुरको नाम लिएर नथाक्ने देशको कहिले कहिले उच्चारण गर्ने विदेशीको दलाली गर्ने विदेशीको चाकरी गर्ने आन्दोलनलाई ध्वस्त पार्ने बाटोलाई गलत बाटोमा लिएर जाने जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने कमजोर पार्ने शिथिल पार्ने र सिद्ध्याउने तत्त्व जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि गएका त्यो विधि त्यो नीति पद्धति भनेको आज पार्टी छोडेर जाने विदेशीको दलाली गर्ने अनि नीति र पद्धतिका कुरा गर्ने चाटुका र अरूका जस्ता कुरा होइन त्यो संगठन बनाउने नीति संगठन चलाउने नीति विधि र पद्धति बनेका थिए हामी डाँट मौरी जस्ता होइन कर्मी मौरीहरू त्यसकारण हामी देश बनाउने अभियानमा लागेका छौँ उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्छ मुद्दा हालेको हालै हुनुहुन्छ कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनुभएको छ आउनुहोस् न मेरो बहस गरिदिनुहोस् आउनुहोस् न मेरो बहस गरिदिनुहोस् आउनुहोस् न मेरो बहस गरिदिनुहोस् भनेर तपाईँले उहाँहरूले पनि काम पाउनुभएको छ समाजको आवाज.com यस सिलसिलामा मैले हेरिराखेका छु प्रचण्डको चटकबाट नअल्मलिएको कुनै संगठन छ भने जिफल अरू अनेक संगठनहरू प्रचण्डको चटकबाट
अल्मलिए, झुक्किए, अनेक कुराहरू भए, तर जी फन्ड अल्मलिएन। जी फन्ड कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेन। तपाईँहरूले मजदुर एकता जिन्दाबाद भन्नुभयो। आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक। अहिले पनि केही तत्त्वहरूले केही मजदुर साथीहरूलाई अल्मल्याएका छन्, केहीलाई झुटा सपना झुटा आश्वासन देखाएका छन्, बाँडेका छन्। त्यस्ता कुराहरूबाट मुक्त हुनुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यस्ता कुराहरूबाट हाम्रा साथीहरूलाई मजदुर साथीहरूलाई मुक्त गराउनु, त्यस्ता पक्षहरूबाट मुक्त गराएर हामीले सही बाटोमा सही धारमा लाग्नु। आज देश एउटा दो बाटो जस्तोमा पुगेको छ। तपाईँहरूले देखिरहनु भएको छ। यो दो बाटोमा गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवादी उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकरी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्व जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि, गएका हामीले त अझै हटाएको छैन, उनीहरूलाई अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ। हामी देश बनाउने मौरीमा दुई खालका हुन्छ। एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह ती बसेर गुटुगुटु खान्छ। त्यो गुटुगुटु खानेलाई चाहिँ डाँट मौरी हुन्छ। हामी डाँट मौरी जस्ता होइन, कर्मी मौरीहरू। त्यस कारण हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्छ। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनुभएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस् भनेर तपाईँले उहाँहरूले पनि काम पाउनुभएको छ। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउनु। तपाईँको पेरिस डाँडा तपाईँ लानुहोस्, हामीलाई चाहिएको छ, तर हामीसँग कसरत गर्न नआउनु। तर उहाँहरू मुद्दा हाल्न जानुहुन्छ। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाउँ। कहिलेबाट तपाईँको हो सूर्य चिन्ह? कहिलेबाट तपाईँको हो?
पार्टी छोडेपछि सूर्य चिन्ह पार्टीमै बसेर दिएकै थियो नि। अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो। मैले हिजो पनि भने दशा लागेपछि के लाग्छ, यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यही सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो। पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर जस्तो लाग्यो उहाँहरू। अब उहाँले जित्नुहुन्छ चुनाव। चितवनमा त उहाँले, तपाईँहरूलाई थाहा छ, 74मा चितवनमा हामीले जिताएको। ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौन भोट हालिदिनु भनेर आग्रह अनुरोध गरेर जिताएको, हामीले जिताएको। 70मा बत्ती निभाएर बाँका साँटेर जित्यायो उहाँले। के आरोप गर्यो? त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नु। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ। कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता। अब जाने ठाउँ कतै पनि छैन। अब जाने ठाउँ कतै रहेन। त्यो उहाँको खुसी हो। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नु। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो। हामीलाई उहाँ जङ्गलमा बस्नुभएको होइन। जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर आज देश एउटा दो बाटोमा छ। हामीलाई अलिकति मनमा कसो लाग्न सक्छ, पार्टी फुट्यो भनेर, पार्टी फुट्यो भन्ने चिन्ता हुन सक्छ। तर तपाईँ भन्नुहोस्, आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिन सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिनमा हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक, अनुशासनहीन, गैताल पार्टी हाम्रो पार्टी हो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ। किन यो टन्टन दुखिरहेको छ, त्यही पिलो रहेछ। उहाँले जानु, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ। जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढेको छ। हिजो यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई पर्यो। पार्टी जस्तो थियो र, बैठक जस्ता थिए र। यसरी भेला गर्न सकिन्थ्यो। अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10वटा, उताड 5वटा कराउँछ, च्याउ र म्याउ गरेर अनेक उत्पाद मचिसक्यो। अहिले पार्टी त्यस्तो छैन। पार्टी एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पुरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। त्यो पुरा गर्नका लागि हामीले सुशासन र विकासको अभियान अगाडि बढाउनुपर्छ भन्ने सबैमा एउटै उद्देश्य, एउटै लक्ष्य। त्यसका लागि आन्दोलन मजबुत हुनुपर्छ। त्यो आन्दोलन भनेको देशभक्तिपूर्ण आन्दोलन, त्यो आन्दोलन भनेको लोकतान्त्रिक आन्दोलन,
त्यो आन्दोलन भनेको सामाजिक न्याय र समानताको आन्दोलन। त्यस्तो आन्दोलनलाई मजबुत बनाउनका लागि कम्युनिस्ट पार्टी मजबुत हुनुपर्छ, कम्युनिस्ट पार्टी सुदृढ हुनुपर्छ। त्यसले मात्रै सही विचार बोकेको कम्युनिस्ट पार्टीले, एकताबद्ध कम्युनिस्ट पार्टीले मात्रै त्यसरी आन्दोलनलाई बलियो र गतिसाथ हाक्न सक्छ। त्यसकारण हामीलाई पार्टी, एकताबद्ध पार्टी, सही विचार बोकेको एकताबद्ध अनुशासित र गतिशील पार्टी चाहिएको छ। आज हाम्रो पार्टी त्यस्तै बनेको छ। आज हाम्रो पार्टी विचारमा अलमलमा छैन। राख्ने एउटा, भन्ने अर्को, भित्र अर्कै बाहिर अर्को, यस्तो छैन। भित्र आफन्तवाद, नातावाद, कृपावाद, नाता गोता, उहाँहरूको समाजवाद आइसक्यो नि भन्ने मात्रै हो। समाजवाद आइसक्यो, घरबेटीको सबै समाजवाद आइसक्यो। उहाँहरूको समाजवाद बात त आइसक्यो। हामीलाई मात्रै समाजवाद ल्याउनु पर्ने। उहाँहरू त्यो परिवारले प्राप्त गरेको, आफन्तले प्राप्त गरेको, भाइ भतिजाले प्राप्त गरेको समाजवाद, त्यसको रक्षाका लागि हुरुक्क हुनुभएको छ। मरिमेट्न खोज्नु भयो त्यसकै रक्षाका लागि। अनि समाजवाद ती हिजो जनयुद्ध भनेर लडेका कार्यकर्ताहरू, ती मारिएकाहरूका परिवारहरू, बाआमाहरू, तिनलाई त समाजवाद आएको छैन। शरीरमा गोली बोकेर हिँडेकाहरू, छर्रा बोकेर हिँडेकाहरू, अङ्गभङ्ग भएकाहरू, परिवार अस्तव्यस्त भएकाहरू, उनीहरूलाई त समाजवाद आएको छैन। उनीहरूलाई समाजवाद चाहिएको छ। र हामी आफ्ना लागि होइन, देशका लागि, जनताका लागि, पीडितहरूका लागि, हिजो विभिन्न प्रकारका नोक्सानी बेहोरेकाहरू, क्षति बेहोरेकाहरू, कष्ट बेहोरेकाहरू, बलिदान भोगेर आएकाहरू र सम्पूर्ण दुःख पाएका जनताका लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, त्यो राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढिरहेका छौँ। र त्यस लक्ष्यमा हामी किञ्चित तलमाथि हुँदैन। हामीले देखाउनु पर्ने, लुकाउनु पर्ने फरक कुरा छैन। मैले प्रतिनिधि सभा सरकारमा कामै गर्न दिएन, पार्टीमा कामै गर्न दिएन। वास्तवमा त्यस्तै गरेर पार्टी चल्ने हो भने त्यस्तो पार्टी विघटन गरेर अर्को घोषणा गर्नुपर्ने अवस्था आउन सक्छ। चल्ने नचल्ने झगडाको थलो हो, भट्टी पसल हो पार्टी। पार्टी त कस्तो भयो भने अस्वस्थ, जे पनि बोल्ने, जस्तो पनि बोल्ने, गाली गलोज, मुख छाडेको छ। मेरो मान्छेलाई खोइ नियुक्ति भनेको छ, मेरो फलानालाई खोइ नियुक्ति भनेको छ, मेरो पिछा लाग्नुलाई खोइ नियुक्ति भनेको छ। मैले धेरै पल्ट को तपाईँको मान्छेलाई मेरो समर्थन गर्ने, अब कसले समर्थन गर्ने छन् त्यो लेखेर दिनुहोस् न त नाम लिस्ट। कसरी थाहा? पार्टीमा योग्यता क्षमताका आधारमा, योगदानका आधारमा, सक्रियताका आधारमा कामको जिम्मा दिनु उहाँहरूलाई मन्जुर छैन। भाग भण्डा गर्नुपर्छ। तपाईँका भागमा यतिजना, मेरा भागमा यतिजना, उहाँका भागमा यतिजना, उहाँका भागमा यतिजना, भाग भण्डा गर्नुपर्छ। यो भाग भण्डा गर्ने होइन, योग्यता क्षमताका आधारमा बलियाका नजिक भएका, आफन्त भएका त्यस्ताहरूले प्रश्रय पाउने, अरूले नपाउने, त्यस्तो चल्दैन। सबैको पार्टी, सबैले उचित सम्मान र कदर पाउनुपर्छ, उचित अवसर पाउनुपर्छ, उचित जिम्मेवारी पाउनुपर्छ सबैले। र पार्टी सबैको अभिभावक, उहाँहरूमा त्यो भावना छैन। मैले प्रतिनिधि सभा विघटन गरेँ, सरकारलाई कामै गर्न नदिने। प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दै हुनुहुन्छ। आफ्नो लगभग झन्डै 2 तिहाईको सरकार, त्यो नढाली नहुने, नतोडी नहुने, अघिल्लो पल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को हो? तपाईँ हामी सबैलाई थाहा छैन र? पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी एकजना।
उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासे चाहिँ यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्नु दिने। तपाईँहरूले कहिल्यै पनि अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो तपाईँहरूले? कहिल्यै बोल्नु भएन। म नाम लिइरहन उचित ठान्दिनँ। नाम लिएर किन व्यक्ति मुख मात्रै अपवित्र बनाउँछ। केही पत्रिकाहरू छन् जति राम्रो काम गरे पनि तिनले प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन केही सञ्चार माध्यममा। कुन कुन हुन् भन्ने तपाईँहरूलाई थाहा छ, ती कसका लागि काम गर्छन् त्यो पनि थाहा छ। त्यतापट्टि पनि म जान चाहन्छु। तर यी केही व्यक्ति केही सञ्चार माध्यम के देशको पक्षमा काम गर्दैछन्? बागमती सरकार नढाली नहुने यो ढाल्ने अनि जोडदान गरेर अरू पार्टी साना पार्टीसँग मिलेर अनि संयुक्त सरकार बनाउने अरे अनि मोलतोल गर्ने, भागभण्डाको सिलसिला चलाउने। एउटै पार्टीभित्रको भागभण्डाको सिलसिलाले हायतोमा भएका छौँ हामी भने पार्टी टिपेर फेरि एउटा अस्थिरताको खेल। 6 महिनामा अविश्वास, 6 महिनामा सरकार परिवर्तन। प्रचण्डको ग्याङलाई मानेर मैले आधा चलाउने भन्दा पनि हुन्छ भने मैले त्यो छोडी पनि दिन्थेँ, आधा समय भएपछि छोडिदिने। तर राम्रै चलेको भयो, राम्रै चल्दै पछि आधी प्रचण्डलाई के लाग्यो भने अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छु, त्यसकारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँले चलाउनुहोस् 5 वर्ष। मैले हुन्छ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बनाइदिएको थिएँ, खप्नु खाने भएन उफ्रिएर कार्यकारी बनाएको छ, नाटक छ। अब त के फिल भयो कि के अरे फिलिङ भयो मलाई। अब त अध्यक्ष भएको फिलिङ भयो। अब फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो, आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो भइन्छ मुसो भन्छ। अहिले यसो हेर्छु त माइती घरबाट ला छेउमा हामी यहाँ छौँ है। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभयो। मैले यसो हेरेँ चित्रमा निहालेर अरू छन् कि छैन, अरू अझै गएका रहेछ। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो कि पनि नागरिकको अगुवा नागरिक भएर त्यहीँ पुग्छ। पार्टी साथी 3 महिना लाग्छ, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यसलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राख्नु। यो पार्टी साथी यिनीहरूले चलाउने कुरा होइन। हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ। जनताका बिचमा जाने, जनताको आदेश दिएर जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नक्कली देशभक्तहरूलाई समर्थन हेरिहाल्नु नि त। तर उहाँहरू अहिले नै आत्तिएको हेर्नुभयो होला तपाईँ, अहिले नै आत्तिनु भएको छ। चुनाव कसरी हो, उहाँ निर्वाचन आयोगमा पुग्नुभयो कुदेर, चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भने। अनि चुनाव गराउँदा के बिग्रियो त?
नेकपालाई हराउनुहोस् न त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने, तर उहाँहरूको त्यो दम छैन। हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान एक ढङ्गले भन्यो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारमा। यो एउटा महान शुद्धिकरणको कदम हो। हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाले र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ। बिना शुद्धिकरण पार्टी उपयुक्त ढङ्गले, उपयुक्त विचारमा, उपयुक्त तरिकाले पार्टी नचलिकन हामी सफल हुन सक्दैन। त्यसका निम्ति शुद्धिकरण आवश्यक थियो, शुद्धिकरण भएको छ। त्यसका निराश नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि नै साथीहरूले राखिसक्नुभयो। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। खास गरी प्रदेश नम्बर 2 मा, 4 मा, 5 मा, 7 मा होला। दोस्रो चरणको 1 मा, 3 मा, 7 मा, 6 मा, 1 मा, 3 मा कर्णाली प्रदेश अथवा 3 भनेको बागमती प्रदेश, यिनीहरूमा दोस्रो चरणमा होला। सामान्यतः अहिले चलिरहेको छलफल त्यस प्रकार। यसका निम्ति साथीहरू वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्। हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएका छौँ। पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ने के मर्न त केपी ओली मर्छ। मेरो बुवा बुढो हुन थालिसक्यो। बुवा बल्ल बुढो हुन थाल्नुभयो भने मेरो कुरै नहुने। मेरो बुवा नै भर्खर बुढो हुनुहुन्छ, 2-4 किलोमिटर अहिले पनि एक्लै खुइँखुइँदै हिँड्नुहुन्छ। एक दुईपल्ट अपरेसन गर्यो, 2-4 पल्ट अपरेसन गर्यो भनेर आजको जमानामा नयाँ 2टा किडनी लायो, 4टा किडनी बोकेर हिँडिहाल्छ भनेर आजको जमानामा कसैले कमजोर छ भन्ने ठान्यो भने त्यो भ्रम हो। साथीहरू एकदम ढुक्कले आत्मविश्वासका साथ गतिशील हुनुहोस्, अगाडि बढ्नुहोस्। हामी समाजवादतर्फ उन्मुख भएर हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गरेर ती उपलब्धिहरूलाई सुदृढ गर्दै समाजवाद उन्मुख भएर अगाडि बढिरहेका छौँ। समाजवाद भनेको आँखा नदेख्ने मान्छेले हात्ती खामे जस्तो भयो। उहाँहरूको समाजवाद भनेको के हो भनेर सोध्यो भने एउटाले भन्छ एउटा बेग्लै परिभाषा, एउटाले भाइ भतिजाका कुरा गर्छ, अर्काले छोरी बुहारीका कुरा गर्छ, अर्काले के गरेर समाजवाद भनेको। समाजवाद लोक कल्याणकारी राज्य स्थापना गर्दै लोक कल्याणकारी नीतिका साथ हामीले आज औपचारिक क्षेत्रमा मात्रै होइन, अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षाको प्रबन्ध अगाडि बढाएका छौँ। हामीले 30,000 यो करार र
दैनिक ज्यालादारीमा रहेका सरकारी कर्मचारी 30,000 कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएको छ। हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा गरेका छौँ। हामीले सामाजिक सुरक्षाका थप प्रबन्धहरू, अब पेन्सन सरकारी कर्मचारीको मात्रै होइन, मजदुरको पनि पेन्सन हुन्छ। आज मैले भन्ने गरेको छु, नेपालमा कोही पनि भोकै रहँदैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। हामीले नारा दिएका छौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो साथीहरूले देख्नु, कोही पनि बालबालिका, कोही पनि बच्चा बच्ची अभिभावकविहीन छन्, पढ्न नपाएका छन्, आवास नपाएका छन्, हेरविचार कसैले गर्ने अवस्था छैन भने सरकारले अभिभावकत्व दिन्छ। उनीहरू टुराटुरी हुँदैन। नेपालमा कोही पनि बालबच्चा अब अभिभावकविहीन हुँदैन। त्यसको प्रबन्ध सरकारले, कोही पनि बुढाबुढी अब ज्येष्ठ नागरिकहरू बेसहारा हुँदैन, सरकारले प्रबन्ध गर्छ। हामी यस दिशामा अगाडि छैन। सडकमा कोही मानिस गएर र पत्र परेर पसारिनु पर्ने छैन। हेर्ने उठाउने कोही नहुने, उपचार गर्ने कोही नहुने, त्यस्तो हुँदैन। आज तपाईँहरू सडकमा गएर हेर्नुभयो भने कोही अलपत्रसँग बाटाका छेउमा जिङ्रिङ कपाल भएको, शरीरभरि घाउ भएको, कागले ठुगिराख्या, त्यस्तो मान्छे आउनु, त्यस्तो हुन दिँदैन। हामी विभिन्न सङ्घ संस्थासँग मिलेर काम गरिरहेका यो स्थिति हटाउन। आज सडकमा पहिले जस्तो भिख मङ्गा पाइँदैन। त्यो हामीले भिख मङ्गाको स्थिति नै हो भने सरकारले हेर्छ। नक्कली भिख मङ्गा हो भने हामी घर पुर्याएर राख्छौँ। नक्कली भिख मङ्गा भएर हिँड्न पाइँदैन। जहाँ खानाका लागि भिख मागेर हिँड्न पाइँदैन। काम गरेर हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमदेखि लिएर अनेक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उद्योग व्यवसायलाई अगाडि बढाउनका लागि, स्टार्टअप उद्योगका लागि सहयोग गर्ने युवाहरूले सर्टिफिकेट राखेर ब्याङ्कबाट लोन लिन पाउनेदेखि लिएर अनेक कामहरू गरिरहेका छौँ। युवाहरू विदेश हामीले पठाउने गरे होइन। अहिले यो सरकार आएपछि युवा विदेश गएका हुँदैन। हिजोदेखि विदेश जाने एउटा सिलसिला सुरु भयो। अब हामी स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरू विदेश जान नपर्ने, परिवारसँग बिछोड हुन नपर्ने, दुःखका आँसुहरू बगाउन नपर्ने स्थिति सिर्जना गर्न लडिरहेको छ। समाजवादको बाटो हुने थियो। 7वटै प्रदेशमा हामीले औद्योगिक क्षेत्रहरू घोषणा गरेका छौँ। हामीले ग्रामीण औद्योगिक क्षेत्रहरू त्यस्ता तोक्दैछ, पालिका स्तरमा तोक्दैछ र त्यो आज बस्ती क्याबिनेटबाट पनि केही निर्णय गर्दैछ। त्यस्ता थुप्रै गाउँपालिकाहरूमा औद्योगिक क्षेत्रहरू, ग्रामीण औद्योगिक क्षेत्र आज पनि निर्णय गर्दैछौँ। अब एकछिनपछि मात्रै त्यो पनि तयारी गरेर हामी आएका। हामी रेमिटेन्समा सरकार चलाउन चाहँदैनौँ। रेमिटेन्स होइन, हाम्रो श्रम, हाम्रो उत्पादन, हाम्रो उद्योग, हाम्रो निर्यात, यसबाट हामी सरकार चलाउँछौँ। त्यसकारण हामी समृद्धितर्फको यात्रामा छौँ, समाजवादतर्फको यात्रामा छौँ, सामाजिक न्याय र समानतातर्फको यात्रामा छौँ। यसका निम्ति हामीले सिक्नै देश यस अभियानमा सरिक हुनुपर्छ भनेर समावेशिताको सिद्धान्त, समानुपातिकताको सिद्धान्त, सहभागिताको सिद्धान्त, सबैको प्रतिनिधित्व हुन सकोस् भन्ने सिद्धान्त, ती कुराहरूलाई हरेक क्षेत्रमा व्यवहारमा लागू गर्ने प्रयास गरेर आधा आकाश आधा धर्ती ढाकेका महिलाहरूको हाम्रो स्तरमा जुन स्तरको जागरण छ, त्यो जागरणलाई हेर्दा कतिपय विकसित देशहरू आश्चर्यचकित हुन्छ। कतिपय ठुला ठुला विकसित भनेका देशहरू अहिले पनि आफ्नो देशको राष्ट्रपति महिला बनाउन तयार छैनन्। तपाईँहरूले देखेकै छ, महिला बनाउन तयार छैन। हाम्रो महिला तर हाम्रो देशमा पनि सामन्ती चिन्तन भएका केही मानिसहरू छन् जसले गर्दा जनताकी छोरी
भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेको बेला कालो चस्मा लाउनुभयो अरे। घाम लागेका बेला कालो चस्मा लाउनुभयो अरे। ओहो महारानी भएको हेर भनेर फोटो छ। कालो चस्मा लाउँदा तपाईँहरू सबैले हुनुहुन्छ कालो चस्मा, महारानी हुनु, महारानी भनेको कालो चस्मा लाउँदा भन्छ। यस्ता पछौटेहरू छन्। कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रतीक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ, सर्वोच्च संस्था हो। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने, केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चलाएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो त्यस्तै दिन आयो। के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजिकन ल्याएर केही हिँडेका छन् नि बजारतिर यसो निस्किएर, यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि। के हाम्रो आन्दोलन त्यस्तो होइन, दास हुने निवेदन हाल्ने आन्दोलन होइन। हामी समानताको आन्दोलनमा छौँ। त्यसकारण मैले बाख्रा चराएकै हो, गाई चराएकै हो, भैँसी चराएकै हो, गोठालो गरेकै हो, हलो पनि जोतेकै हो, कोदालो पनि खनेकै हो, भात पनि पकाएकै हो, भाँडा पनि माझेकै हो। अनि भाँडा माझ्नु हुँदैन, जुठै खाने। अनि मसिनाका चामल चाहिने तर खेती गर्न नहुने, मिठो मिठो खान चाहिने खेती गर्न नहुने, दुध खानु पर्ने गाई पाल्न नहुने, यो खालको मेटर केही मान्छेहरू तिनीहरूले जनताका छोराछोरी माथि पुगेको। यो त शासन गर्नका लागि जन्मिए होइन, त हलो जोत्न जन्मिएका, गाई भैँसी चराउन जन्मिएका, खेतबारी गर्न जन्मिएका यिनीहरू किन सरकारमा पुगे? यिनीहरूको के? म देशका जनतालाई भन्न चाहन्छु, अब सामन्तवादका दिन गए, सामन्तवादका जराउ खेलिए, सामन्तवाद फालियो, जनताको समय आयो। अब जनताका छोराछोरी नै पालै पालो माथि पुग्ने हो, विभिन्न जिम्मेवारीमा पुग्ने हो। त्यसै गरेर खैर हामी एउटा महान यात्रा राष्ट्रलाई नयाँ ढङ्गले, समाजवाद उन्मुख ढङ्गले, सामाजिक न्याय र समानताको पक्षमा अगाडि बढाउने यस महाअभियानमा लागेका छौँ। र मजदुर वर्ग, सचेत वर्ग, जसको इतिहास मैले भने, जसको इतिहासबाट चेतना, राष्ट्रिय मुक्तिको चेतना, जनमुक्तिको चेतना, यो सबै चेतना, समानताको चेतना जहाँबाट उम्रियो, जहाँबाट हुर्कियो, त्यो वर्गको प्रतिनिधित्व गर्ने तपाईँहरूले सजगतापूर्वक, सक्रियतापूर्वक, सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले यस आन्दोलनको अगुवाई गर्नु वैचारिक। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै अलमलमा आफू पनि नपर्ने, अरूलाई पनि पर्न नदिने, अलमलबाट मुक्त गरेर साथीहरूलाई यस महाअभियानमा सरिक यस काममा लागौँ। यही आग्रह गर्दै तपाईँहरूको यो बेला अत्यन्त सफल होस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। समाजको आवाज.com